नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। बोलिए श्री शिव महापुराण को जय, श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, शिव महापुराणको अमर गाथालाई अवगाहन गर्ने क्रममा हामी द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डभित्र छौँ। आज लगभग पार्वती खण्डलाई प्रणाम गर्ने सोच बनाएको छु। हिजोसम्मका प्रसङ्गमा हामीले 50औं अध्यायसम्मका कथालाई चिन्तन मनन गरिसकेका थियौँ। आजदेखि 51 अध्यायदेखिको कथालाई अगाडि बढाउँदैछु। जम्मा 55 अध्यायले भरिएको यो पार्वती खण्ड छ। हिजोसम्मको प्रसङ्गमा यहाँ शिव पार्वतीको विवाह भइरहेको छ, कन्यादानको कार्य सुसम्पन्न भयो आदि इत्यादिका प्रसङ्गहरूलाई हामीले चिन्तन मनन गर्दै हिजोको कथा हामीले विराम लिएका छौँ। आज कन्यादान पछाडि विवाहका अन्य जति पनि उत्सवहरू छन्, जो कार्यहरू छन्, ती सुसम्पन्न हुँदैछन्। साथसाथमा चतुर्थी कर्मको विषय पनि छ, अनि भोजन आदि गराएको, भतेर आदि गराएको प्रसङ्ग पनि छ, बरातीहरूलाई खुवाएको आदिको प्रसङ्ग पनि यहाँ वर्णन गरिएको छ। त्यस पछाडि पार्वतीको विदाईको प्रसङ्ग पनि वर्णन छ आदि इत्यादि। आज यसरी नै एक किसिमले हेर्दाखेरि विवाहकै सेरोफेरोमा रहेरै तिनै कथा प्रसङ्गहरू आजका कथामा मूलभूत रूपले रहनेछन् र अन्तिममा संहारको उपक्रम हुनेछ। आउनुहोस्, यस्तो दिव्य भगवान शिव पार्वतीको विवाह, जुन विवाहका वर्णन सुन्दै गर्दा हामी सबै जो विवाहित छौँ, हाम्रा जीवनका अनुभवहरू पनि, हाम्रा विवाहका अनुभवहरू पनि यसमा आत्मसात हुनेछन्। कतिपयका भइरहेका होलान् र जसको विवाह हुनेवाला छ उहाँहरूलाई पनि सचेत हुने कहाँ कहाँ के चिजहरूलाई ख्याल गर्नुपर्ने रहेछ आदि इत्यादि उहाँहरूलाई पनि जानकारी हुनेछ। त्यसै पनि हाम्रो विवाह पद्धति मैले हिजो पनि भनिरहेथेँ, विवाह पद्धति यही शिव पार्वतीकै विवाहकै प्रसङ्गलाई लिएर बनेको हो। त्यसैले यहाँका जति पनि प्रसङ्गहरू छन् ती प्रसङ्गहरू हाम्रा विवाह पद्धतिसँग सम्बन्धित छन्। आउनुहोस्, अब 51औं अध्यायदेखिको कथालाई अगाडि बढाउँ। ब्रह्माजी या नारदजीलाई यो कथा श्रवण गराइराख्नु भएको छ। सुतजी शौनक आदि ऋषिहरूलाई श्रवण गराइराख्नु भएको छ। अब कन्यादानको कार्य सुसम्पन्न भइसकेपछि अब हवनको कार्य प्रारम्भ भयो। त्यसैको प्रसङ्गदेखि यहाँ वर्णन छ। होमं चकार तत्रैव अङ्के संस्थाप्य पार्वतीं ऋक्यजुषाम मन्त्रैश्च आहुतिं बन्धौ ददौ शिव। तीनटै वेदका मन्त्रहरूले चाहिँ ऋग्वेद, यजुर्वेद और सामवेद मन्त्रहरूका द्वारा भगवान शिवजी र माँ जगदम्बिका ले अब यहाँ हवन गरिराख्नु भएको छ। त्यसको प्रसङ्गको वर्णन ब्रह्माजी गरिराख्नु भएछ। हे नारद,
मेरै आज्ञाले गर्गादि ब्राह्मणले विवाह यज्ञ प्रारम्भ गरे, किनकि ब्रह्माजी शिव पार्वतीका विवाहका आचार्य थिए। तिनै वेदहरूका मन्त्रले यज्ञ आहुति भयो। लाजा आहुति दिँदा पार्वतीको भाइ मैनाकले दिए, किनभने लाजा आहुति दिँदाखेरि कन्याको भाइ चाहिन्छ। लज्जाञ्जलि ददौ काली भ्राता मैनाक संज्ञक। काली भ्राता अर्थात् पार्वतीको भ्राता मैनाकले लाजा आहुति दिँदाखेरि उनले साथ दिए। त्यसपछि अग्नि परिक्रमाको कार्यक्रम प्रारम्भ भयो, जो अग्निमा फेरा लिइन्छ। अब अग्निको फेरा पनि कतिपय स्थितिमा 7 बार परिक्रमा लिनु भनिएको छ, कतिपय स्थितिमा 4 बार। हुन चाहिँ 4 बार मात्रै परिक्रमाको मूलतः विधान हो, किनकि 4 बार भन्नाले सत्य त्रेता द्वापर कलिको प्रतिनिधित्व हो, 4 वेदको प्रतिनिधित्व हो, 4 युगको प्रतिनिधित्व हो, 4 वर्ण र आश्रमको प्रतिनिधित्व हो, र धर्म अर्थ काम मोक्ष ये चतुर्विध जुन पुरुषार्थ भनिएका छन् यसैका प्रतिनिधित्व 4 बार परिक्रमा हो। 3 बार कन्यालाई अगाडि राखेर जुन धर्म अर्थ र कामकी प्रतिनिधित्व कन्याले गर्ने भएको हुनाले कन्यालाई अगाडिपट्टि र चौथो चोटि चाहिँ मोक्ष को प्रतिनिधित्व चाहिँ पुरुषले अर्थात् वरले अगाडि लागेर यसरी परिक्रमा गर्ने विधान हो। तर सप्तपदीलाई नै 7 बार परिक्रमा गर्नुपर्छ। 7 जन्मको जन्म जन्मान्तरको फल प्राप्त होस् या 7 जन्मसम्म विवाह दुवैजनाको अमर रहोस् भन्ने हिसाबले आजकल 7 चोटि परिक्रमा लगाउने पनि चलन छ। हुन चाहिँ 4 बार यसरी विधिपूर्वक लगाइसकेपछि त्यस पछाडि 3 बार दुवैजना वर र कन्या 3 बार चाहिँ त्यतिकै परिक्रमा लगाउने गरी गर्दाखेरि चाहिँ अति उत्तम हुन्छ। किनभनेदेखि 7 बार चाहिँ विधि विधानले गर्ने, 4 बार चाहिँ बाँकी रहेका 3 बार त्यतिकै परिक्रमा लगाउँदा उपयुक्त हुन्छ। त्यसो गर्दाखेरि दुईटै कुराहरूलाई समेटिन्छ पनि र त्यही गर्नु उपयुक्त हुन्छ। यहाँ ब्रह्माजी आचार्य हुनुहुन्थ्यो। अब यहाँ अग्निको परिक्रमा प्रारम्भ भयो। ब्रह्माजी अग्नि परिक्रमा गर्दाखेरि पार्वतीका चरण नख देखेर मोहित हुन पुग्नुभयो। त्यसैको वर्णन यहाँ अगाडि गरिएको छ। वर कन्या अग्निको परिक्रमा गर्न थाले, अर्थात् शिव पार्वती अग्निको परिक्रमा गर्न थाले। परिक्रमा गर्दा पार्वतीले आफ्नो साडीलाई माथि गरिन्, अलिकति अब हिँड्नलाई अलिकति गाह्रो भयो। त्यति बेला नै आचार्य ब्रह्माले पार्वतीको चरण नख देखेर मोहित हुन पुगे। बारम्बार देख्नाले ब्रह्माजीको तत्कालै वीर्यस्खलित भयो। अपश्यम चरणे देव्या नखेन्दु च मनोहराम मदनेन समाविष्टो तीव क्षुभितमानस। अब ब्रह्माको यस्तो घृणित कार्य देखिसकेपछि शिवजीलाई अत्यन्त कुपित हुन पुग्नुभयो। उहाँलाई त थाहा लागिहाल्यो, अन्तर्यामी हुनुहुन्छ, किन थाहा नहुनु र क्रोधमा आएर जब झम्टिए भगवान शिवजी नै झम्टिन पुग्नुभयो। हन्तुम मैक्षत तदा, अर्थात् मार्नका लागि नै वध गर्नका लागि नै जब उद्धत हुनुभयो त्यति बेला सबै यहाँ विवाह मण्डपमा जति पनि उपस्थित थिए सबैलाई थाहा भयो। सर्वत्र हाहाकार हुन पुग्यो। विष्णु आदि देवता अब शिवजीको क्रोधलाई शान्त गर्नका लागि प्रार्थना र स्तवन गर्न थाले। देवताहरू त्राही त्राही बन्न थाले। आकाशमा पनि जति पनि थिए तिनीहरू पनि अब के हुने होला भनेर सबै आश्चर्यान्वित भए। जति पनि उपस्थित थिए दुवै पक्षका, वर पक्ष कन्या पक्ष दुवैतिरको यस्तो स्थिति भयो। आज आचार्य जसले विवाह गराइरहेको छ, विवाह पूर्ण भएकै छैन। अब यस्तो अवस्थामा अब स्वयंवर राजा नै यसरी आचार्यप्रति कुपित भएर टुट पर्दाखेरि अब के कस्तो स्थिति त्यहाँ सिर्जना भयो होला आफै कल्पना गर्दा हुन्छ। त्यस पछाडि देवताहरूले अत्यन्त विनीत भावले 19 श्लोकले यहाँ शिवजीको स्तवन गरे।
यी श्लोकहरुमा शिवजीको अत्यन्त गुणानुवाद गर्दै तपाईं नि निराकार निर्गुण जगदीश सत्य आनन्द विकार रहित लोकहित गर्ने रक्षक पालक हुनुहुन्छ। तपाईको दर्शन गर्नाले दृढ भक्ति प्राप्ति हुन्छ। तपाईकै शरीर नै यो ब्रह्माण्ड हो जहाँ विराट पुरुषको कल्पना गरी मुनिजन सदा ध्यानरत हुन्छन्। तपाई नै पञ्चशिर दशभुजा र त्रिनेत्रधारी हुनुहुन्छ। ब्रह्माले गरेको अपराधलाई क्षमा गरिदिनुहोस्, क्षम्यताम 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 भनेर यसरी प्रार्थना गर्न थाले। देव देव जगद व्यापिन परमेश सदाशिव जगदीश जगन्नाथ सम्प्रसिद जगन्मय। तपाई नै हुनुहुन्छ सबै चराचरको स्वामी। त्यसैले अब ब्रह्माजीले गरेको अपराधलाई क्षमा प्रदान गर्नुहोस्। यसरी देवताहरूको आर्त र भावविनित स्तुतिले शिवजी अलिकति हल्का सा प्रसन्न हुनुभयो र अन्ततोगत अब बिचैमा कसरी छोड्नु त्यो स्थिति देखेर परिस्थितिलाई मध्यनजर गर्दै ब्रह्माजीलाई अब शिवजीले अभय वरदान दिनुभयो र शिवजीद्वारा अभयदान पाएपछि ब्रह्माजीले विवाहका अगाडिका वीर्यहरू गर्न तत्पर हुन पुगे। अब यता ब्रह्माजीको जुन वीर्यबाट वीर्य स्खलित भएको थियो त्यो अमोघ वीर्य असंख्य कणमा परिणत हुँदा बालखेल्य ऋषि उत्पन्न भए जो 60,000 को संख्यामा वर्णन छन्, मतलब वर्णित छन्। ऋषयो बहवो जाता बालखिल्या सहस्रश, जो बालखिल्य ऋषिहरू यिनी शिव पार्वतीको विवाह गराउँदा ब्रह्माजीको वीर्यबाट उत्पन्न भएका हुन् भन्ने यस्तो किसिमको स्पष्ट उक्ति यस पुराणमा वर्णन छ। त्यस पछाडि नारदले यी ऋषिहरूलाई, जो बालखिल्य ऋषिहरू थिए, यिनीहरूलाई मन्त्र दीक्षा दिए। गन्धमादन पर्वतमा गएर यिनीहरूले तपस्या गर्न थाले। पछि सबै सूर्यदेवका शिष्य बन्न पुगे र आज पनि सूर्यदेवसँगै सूर्यको गुणानुवाद गर्दै, सूर्यको स्तुति वन्दना गर्दै सूर्यसँगै यिनीहरू हिँड्ने गर्दछन्। जो सूर्यको रथसँगै यी बालखिल्य ऋषिहरू अगाडि अगाडि स्तुति मन्त्र पाठ गर्दै यसरी हिँड्ने गर्दछन्। यस्तो किसिमको वर्णन छ। अब यता विवाहका शेष कार्यहरू अगाडि बढ्दै गए। शिवजीबाट अभयदान प्राप्त गरिसकेपछि ब्रह्माजीले आफ्नो कुकर्मको स्मरण गर्दै क्षमा याचना गरे। त्यसपछि विवाहको शेष कार्य सम्पन्न गर्न थाले। यस क्रममा सर्वप्रथम वर कन्याको अभिषेक सुसम्पन्न भयो। त्यसपछि ध्रुव तारा दर्शन, त्यस पछाडि हृदय आलम्बनको प्रसङ्ग, त्यस पछाडि आशीर्वचनको प्रसङ्ग, त्यस पछाडि स्वस्ति वाचनको प्रसङ्ग सुसम्पन्न भयो। अनि सिउँदोमा सिन्दूर दान गरे। भगवान शिवजीले माँ जगदम्बिकाको सिउँदोमा सिन्दूर लगाइदिनु भयो। शिवा शिरसि सिन्दूरम ददौ शम्भुदिजाज्ञया, दिजहरूको आज्ञा, दिजहरूको मन्त्र उच्चारणका साथमा शिवाको शिरसी, माँ जगदम्बिकाको शिरमा चाहिँ भगवान शिवजीले सिन्दूर दान गर्नुभयो। त्यसपछि संस्रव प्राशन, जुन यज्ञ अवशिष्ट घिउ यजमानले ग्रहण गर्ने गर्दछन्, त्यो प्रसङ्ग सुसम्पन्न भयो। अनि शिवजीले ब्रह्मालाई पूर्ण पात्रको दान प्रदान गरे, किनभने आचार्य ब्रह्माजी थिए। ब्रह्मणे पूर्ण पात्रम मे ददौ लोक कृते प्रभु, किनभने पूर्ण पात्र नगरुन्जेलसम्म सबै कार्यहरू अपूर्ण मानिन्छन्। हाम्रा सनातन पद्धतिमा जति पनि संस्कारहरू गरिन्छन् ती पूजा अर्चना गर्दाखेरि अन्तिममा पूर्ण पात्रो दान गर्नुपर्ने हुन्छ। पूर्ण पात्रो दान भनेको चाहिँ गरिएका जति पनि कार्य छन् ती कार्यहरूको चाहिँ पूर्ण रूपले फल प्राप्ति होस् भनेर गरिने विधान नै पूर्ण पात्रो दान हो। त्यस पछाडि गोदानको कार्य यहाँ सुसम्पन्न भयो। ब्राह्मणहरूलाई दान मान र दक्षिणा वस्त्राभूषण यहाँ प्रदान गरियो। जति पनि त्यहाँ ब्राह्मणहरू यज्ञका आचार्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई र 100 सुवर्ण मुद्रा प्रत्येक ब्राह्मणले पाए भनेर यहाँ भनिया छ। हेर्नुहोस् है, त्यति बेला शिव पार्वतीको विवाहमा 100 सुवर्ण मुद्रा प्रत्येक ब्राह्मणले पाए भनेर उल्लेख गरिएको छ। हेर्नु, ततः सात सुवर्णम च विप्रेभ्य सददौ पृथक। ब्राह्मणलाई के कति दान गर्नुपर्ने रहेछ भन्ने कुरोको यहाँ अलिकति यो सङ्केत होला सायद। त्यति बेलाको समयमा 100 सुवर्ण मुद्रा अब आफै सोचौँ के कति महत्त्व राख्दो होला र आजको परिस्थितिमा, आजको समयमा के कति
दान गर्दाखेरि पूर्ण हुने रहेछ भन्ने हेकका हामी सबैलाई प्राप्त होस् भनेरै यो यसरी उल्लेख गरिएको होला। यहाँ यी प्रत्येक माङ्गलिक कार्यहरूमा महान उत्सव भइ नै रहे, जय जयकारको गुन्जन भइ नै रह्यो र ब्रह्मादि देवताहरूले शिव शिवलाई आशीर्वाद प्रदान गरे। त्यस पछाडि अब यहाँ कौतुक आगारमा लगेर लोकाचार सुसम्पन्नको विधान अगाडि वर्णन गरिएको छ। त भित्र जुन केली गृहमा पठाइयो, अब यहाँ पठाइसकेपछि यहाँ चाहिँ हाँसी मजाक हुने प्रचलन छ। अब यहाँ जिस्क्याउने प्रचलन हुन्छ, उपहार मतलब उपहालम्बन गर्ने प्रचलन हुन्छ। त्यही विधि यहाँ शिव पार्वतीका सान्निध्यमा भए। त्यसको बडा अत्यन्त रोचक मनमोहक यो प्रसङ्ग चाहिँ यहाँ वर्णन गरिएको छ। त्यस केली गृहमा प्राय सबै देवपत्नी, देवकन्या, नागकन्या, मुनि कन्या आदि असंख्य स्त्रीहरूको उपस्थिति थियो। यिनीहरूले नि नवदम्पतिलाई परिहास जिस्क्याएका थिए। परिहास भनेको यो श्रृङ्गारपरक वाक्यले उल्हाना दिनु हो उनीहरूलाई। र उपस्थित देवपत्नीहरू को थिए त त्यहाँ यो उल्हाना दिनेमा को थिए त्यसको यहाँ वर्णन गरिएको छ। सरस्वती च लक्ष्मी च सावित्री जाह्नवी तथा अदितिश्च सचिश्चैव लोपमुद्राप्यरुन्धती अहिल्या तुलसी स्वाहा रोहिणी च वसुन्धरा शतरूपा च संज्ञा च रतिरेता सुरस्त्रिय। यी देवताहरूका पत्नी, यी पत्नीहरू चाहिँ त्यो केली गृहमा लगेर अब केवल त्यहाँ शिव पार्वती र यी देवपत्नीहरू त्यहाँ उपस्थित थिए। यी प्राय देवपत्नी नवदम्पतिलाई जिस्क्याएका थिए। त्यही जिस्क्याएकै भाव यहाँ वर्णन गरिएको छ। लक्ष्मीले के भनेर जिस्क्याइन् त? अब लज्जालाई त्यागेर सतीलाई छातीमा राख भनेर शिवजीलाई त्यसरी जिस्क्याइन्। त्यस पछाडि सावित्रीले जिस्क्याउन पुगिन्। अबदेखि सतीलाई भोजन गराएर मात्रै भोजन गर्नु है भनेर यसरी जिस्क्याइन्। अनि सरस्वतीले के भन्दै जिस्क्याइन् भने प्राप्ता सती महादेवाधुना प्राणादिका मुदा दृष्टा प्रियास्य चन्द्राम्बम सन्तापम त्यज कामुक। हे कामुक, हे शिवजी, अब सतीलाई हेरेर आफ्नो सबै दुःखहरू बिर्स। पहिलेका जति पनि दुःख वेदनाहरू थिए ती सबैलाई बिर्सिनु। यसरी सरस्वतीले जिस्क्याइन्। त्यस पछाडि गङ्गाले जिस्क्याउँदै भनिन् अबदेखि सुवर्णको काइयोले सतीको कपाल बाटिदिनु भनेर त्यसरी जिस्क्याइन्। त्यस पछाडि अदितिले जिस्क्याइन् जसका लागि विलाप गर्दै तपाईँ भौतारिनु भएको थियो, अब यिनीसँग सानन्द भोग र विलास गरेर ती भौतारिएका जति पनि विराग्नि छन् ती सबै सन्तापहरूलाई हटाउनु भनेर अब त्यसरी अदितिले जिस्क्याइन्। यसरी रतिजन्य उद्दीपक भावले सबै देवपत्नीहरूले शिवजीलाई प्रबोधन गराए। अनन्तकाल अखण्ड सौभाग्यवती होस् भन्दै सबैले आशीर्वाद दिए। र यसरी केली गृहमा देवपत्नीहरूले जिस्क्याइसकेपछि उपालम्बन दिइसकेपछि अन्तिममा भगवान शिवजीले भन्नुभयो देव्यो नावृतवचनाम् एवं भूतं ममान्तिकं जगतां मातरा साध्वा पुत्रे च चपलता कथम। हे माताहरू हो, तपाईहरू त संसारकै माता हुनुहुन्छ, तपाईहरूको पुत्रमा चपलता कसरी सम्भव हुन्छ र? यसरी शिवजीको उत्तर सुनेर सबै देवपत्नीहरू शान्त भए। त्यसपछि सबैले मिष्ठान्न भोजन गरे, कपुर मिश्रित पानको यहाँ सेवन गरे। यस्तो भव्य केली गृहभित्र कौतुकागारभित्र यसरी सुसम्पन्न भयो। अब यस पछाडि सबै सानन्द अवस्थामा थिए। त्यहाँ रति पनि थिइन्, कामदेवकी पत्नी, जुन कामदेवलाई पार्वतीको सान्निध्यमा भस्म गराएका थिए। भगवान शिवजीको तेस्रो नेत्रबाट भस्म भएको थियो। अब यहाँ रतिले यहाँ विलाप गरेको प्रसङ्ग वर्णन छ। बडा कारुणिक प्रसङ्ग छ यो। अब यहाँ यस्तो किसिमको सबै सानन्द अवस्था सिर्जना भइसकेपछि रति अत्यन्त दुखित भाव विह्वल भएकी थिइन्। यी सबै अवस्था देखेर आफ्ना पति नहुँदाखेरि जुन अवस्था प्राप्ति हुन्छ
त्यही स्वरूपमा रतिले यहाँ अब शिवजीसँग अत्यन्त विनीत भएर भाव विनीत रूपमा यहाँ प्रार्थना गर्न पुगिन्। अनुकूल यो समय थियो रतिका लागि, त्यही देखेर रतिले दीनवत्सल शिवसँग यहाँ प्रार्थना गरिन्। गृहीत्वा पार्वती प्राप्तं सौभाग्यम् अति दुर्लभम् किमर्थं प्राणनाथो मे निस्वार्थ भस्मसात् कृत। हे भगवान, तपाईले त पार्वतीको पाणी ग्रहण गरेर तपाई त सनाथ हुनुभयो, तपाई त परम सौभाग्य प्राप्त गर्नुभयो, तपाईले यस विवाह उत्सवमा सबैलाई खुसी पार्नुभयो। त्यति मात्रै नभएर केवल म मात्र पति बिना दुखी छु, मेरा प्राणनाथलाई तपाईले अकारण भस्म गरिदिनु भयो। अब उनलाई जीवन दान प्रदान गरेर मलाई पनि सनाथ गरिदिनुहोस्। तपाईले भनेको कुरालाई सत्य गर्नुहोस्। मेरा स्वामी जीवित भएपछि मात्र तपाईको विहार पनि परिपूर्ण हुनेछ। कामदेवै नभइकन कसरी विहार सुसम्पन्न हुने हो भन्दै रतिले यहाँ प्रार्थना गरिन्। जीविते मम नाथे पार्वत्या प्रिय सह सुविहार प्रपूर्ण स भविष्यति न संशय। यसरी रतिले प्रार्थना गरिसकेपछि कामदेवको दग्ध जुन शरीरको भस्म आफ्नो रुमालमा साडीको आँचलमा जुन बाँधेर पोको पारेकी थिइन्, किनभने देवताहरूले त्यति बेलै तत्कालै त्यही आज्ञा दिएका थिए। जब भस्म शिवजीले गर्नुभयो त्यति बेला देवताहरूले यो भस्मलाई एकत्रित गरेर सुरक्षित गरेर राख, समय आएपछि हामी यसलाई जीवित गराइदिन्छौँ भनेर उनीहरूले आश्वासन दिएका थिए। आज रतिले त्यही बाँधेको पोकोलाई अगाडि राखिन्, शिव सान्निध्य राखेर अब त्यही भस्मको पोकोलाई हेर्दै अब यहाँ रुन थालिन्। देख्दै रुन थालिन्। रतिको रोदनले अब त्यहाँ जति पनि उपस्थित थिए माताहरू जो देव पत्नीहरू ती थिए यी दुखित हुन पुगे र शिवजीसँग सबैले प्रार्थना गरे। अब रतिले त पहिले प्रार्थना गरिहालिन्, अब यहाँ देव पत्नीहरूले सबैले उनीहरूले पनि साथ दिए र साथ दिँदै उनीहरूले भने, हे नाथ दया सागर दीनबन्धु, इनका स्वामीलाई जीवनदान दिएर अब कृपा गर्नुहोस्। यो त तपाईले कृपा नगरुन्जेलसम्म यिनको कल्याण हुने छैन आदि इत्यादि भनेर यिनीहरूले दिव्य रूपले शिवजीलाई प्रार्थना गरे। यसरी रति सहित देव माताहरूले शिवजीलाई प्रार्थना गरेपछि भक्तवत्सल शिवजीले तत्क्षण नै रतिमाथि कृपा गर्नुभयो। भस्म पोटलिका माथि उहाँले कृपा दृष्टि प्रदान गर्नुभयो। शिवजीको दृष्टि पर्ने साथ कामदेव आफ्नो पूर्व रूपमा पूर्ण सौभाग्य सुन्दर वर्णले युक्त भएर समुपस्थित हुन पुग्यो। त्यही वर्णन यहाँ व्यासजी गर्नुहुन्छ। कृपा दृष्टि चकारासो करुणा सागर प्रभो सुधा दृष्टा शूलभृतो भस्मतो निर्गत स्मर। अब यसरी पूर्ण रूपले कामदेव प्राप्त भइसकेपछि रति पनि सनाथ हुन पुगिन्। सबै प्रसन्न आनन्द ही आनन्दमा त्यस्तो किसिमको वातावरण त्यहाँ सुसम्पन्न भयो। त्यसपछि रति कामदेवले शिवजीको गुणानुवाद सहित स्तुति गरे। शिवजी पनि प्रसन्न भएर वर माग्नका लागि अनुरोध गर्नुभयो। कामदेवले वर माग्दै भने, हे प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने मेरा लागि आनन्ददायक बन्नुहोस्। पूर्व कालमा मैले अपराध गरेको क्षमा प्रदान गरिदिनुहोस्। स्वजन प्रति परम स्नेह र आफ्नो चरणको भक्ति सदैव मलाई प्रदान गर्नुहोस् भनेर यसरी उनले प्रार्थना गरे। शिवजीले उसको प्रार्थनालाई आत्मसात गर्दै तथास्तु भनिदिनु भयो। अनि त्यस पछाडि आज्ञा दिनुभयो, अब तिमी भयलाई त्याग गरेर नित्य भगवान विष्णुको साथमा नित्य वास गर भनेर यसरी शिवजीले आज्ञा दिनुभयो। त्यसपछि कामदेव त्यो कौतुकागारबाट बाहिर निस्कियो अनि सबै देवताहरूले उनलाई आशीर्वाद दिएर कामदेव त्यसपछि भगवान विष्णुसँगै बस्न थालियो। अब यस पछाडि कामदेव आज पनि भगवान विष्णुसँगै कामदेव रहेको बसेको छ। कामदेवको जुन स्वरूप हो भगवान विष्णुमै आएर समाहित हुन पुग्यो।
उनैसँग ऊ रहन थाल्यो। यता शिव शिवा पनि त्यस पछाडि जनसमुदाय जनवास समक्ष आए। ब्रह्मा विष्णु मुनिहरूले प्रणाम गरे उनीहरूलाई। देवताहरूले स्तुति गाए, वेदध्वनि र जय जयकार शब्दको गुन्जन भयो। 4 प्रकारका बाजा उहाँ बज्न थाले। कौतुक आगारबाट बाहिर निस्किसकेपछि गन्धर्व गाउन थाले, अप्सरा नाच्न थाले। र यो 4 प्रकारका जुन बाजा छन्, यिनी बाजा नै विश्वमा अहिलेसम्मका बाजाहरूका प्रतिनिधित्व गर्छन्। हामी जुन वाद्यवादन आदि ट्युन सुन्छौँ, म्युजिकमा जुन ट्युनहरू बज्ने गर्छन्, ती जुन सुन्छौँ ती धुनहरूका मूलतः यही 4 प्रकारकै बाजामै आएर, मतलब जड चाहिँ यही 4 प्रकारका बाजामा सीमित छन्। अब यी 4 प्रकारका बाजाहरू कुन कुन हुन् भन्दाखेरि एउटा त तारले बज्ने बाजा, दोस्रो आनद्द, तेस्रो सुशिर र चौथो र घन। यी 4 प्रकारका बाजाका मूल स्वरूप हुन्। तारमा चाहिँ जस्तो यसमा चाहिँ तारको प्रयोग गरी बजाइन्छ, जस्तै वीणा भयो, सितार भयो, यी तारको प्रयोगले बजाइने बाजाहरू यसभित्र पर्छन्। त्यसै गरी आनद्द भनिन्छ जो छाला मोडेर तयार गरिन्छ, जसमा छालाले मोडेर तयार गरिने जुन वाद्य हो त्यसलाई आनद्द भनिन्छ। जस्तै ढोल भयो, मृदङ्ग भयो, तबला भयो, यिनीहरू छालाको जुन सहारा लिएर मतलब बनिने जुन बाजा हुन्। अनि तेस्रो कोटीमा चाहिँ सुशिर आउँछ। सुशिरमा चाहिँ यसमा चाहिँ हावा भरिन्छ, हावा भरेर निकालिने आवाज, जस्तो बम्सी भयो, शङ्ख भयो, हार्मोनियम भयो, जसमा हावा पहिले भरिन्छ अनि त्यस पछाडि आवाज निकालिन्छ। र चौथो चाहिँ घन भन्नाले चाहिँ पिट्नु, जस्तो यसमा चाहिँ काँस आदिलाई पिटेर जो आवाज निकालिन्छ त्यस्तो किसिमको एक अर्कालाई पिटेर निकालिने आवाज, जस्तै झाँझ भयो, झ्याम्टा भयो, छेना भयो, त्यसरी निकालिने आवाज। र संसारमा जति पनि चाहे पूर्वीय चाहे पाश्चात्य जति पनि बाजाहरू छन्, यी बाजाहरू प्राचीन हुन् या अर्वाचीन हुन्, वाद्य यिनै अन्तर्गत भित्रै पर्छन्। यसैका व्यापक र विस्तार रूपमा अन्य अन्य बाजाहरू बने, तर मूल रूपमा हेर्दाखेरि यही 4 प्रकारकै बाजामा सीमित हुन पुग्छन्। अब यहाँ त्यस पछाडि त जय शब्द, नमः शब्द, साधु शब्दो बभूव, वाद्यानि वादयामासु जनाः चतुर्विधानि च। 4 प्रकारका जना अर्थात् ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, 4 प्रकारका मनुष्यहरू, 4 वर्णका मनुष्यहरू, 4 आश्रमका मनुष्यहरू यहाँ उपस्थित थिए। यी सबैले जय शब्द, जय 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 जयकार लगाइरहेका थिए, साधु साधु भनिरहेका थिए र यसरी वाद्य आदि बजिरहेका थिए। एकातर्फ वाद्यवादनको गुन्जन, अर्कातर्फ वेदध्वनि, तेस्रोतर्फ जय जयकारको ध्वनि, चौथोतर्फ देवताहरू स्तुति। यसरी भगवान शिव पार्वतीको गरिरहेका थिए। हामी पनि देवताहरूसँगै स्तुति वन्दन गरौँ। जय शम्भो खिलाधार, जय नाम महेश्वर, जय रुद्र महादेव, जय विश्वम्भर प्रभो, जय कालीपते स्वामी, जयानंद प्रवर्तक, जय त्र्यंबक सर्वेश, जय मायापते विभो, जय निर्गुण निष्काम, कारणतीत सर्वग, जय लीलाखिलाधार, धृतरूप नमोस्तुते। यसरी दिव्य मन्त्रद्वारा देवताहरूले जय जयकार सहित स्तवन गरे। यसरी महान उत्सवसँगै शिव आज्ञा पाएर सबै आफ्ना विश्राम गृहतिर लागे। शिव शिवा पनि प्रमोदित मुद्रामा आफ्नो स्थानतिर प्रवेश गरे। त्यस पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, गिरिराजले बरातीहरूलाई अब यस पछाडि भोजन गराउने आफ्नो घरको आँगनलाई सुन्दर ढङ्गले सजाए, जहाँ विवाह पश्चात भोजन गराइन्छ, गराउने चलन छ।
त्यही प्रसङ्गको यहाँ वर्णन छ। प्राङ्गणं रचयामास भोजनार्थं विचक्षण मार्जनं लेपनं सम्यक् कारयामास तस्य स। आँगनमा भोजन गराइयो। यहाँ अब हिमालयको घर नि कत्रो ठुलो थियो होला, अब त्यहाँ आँगन नि त्यत्रो किसिमको थियो होला। अब बडा भव्य आँगनमै त्यसरी गराइयो। मार्जनम लेपनम, त्यहाँ यसो सरसफाई गर्नुपर्ने थियो भने सरसफाईहरू कहिलेदेखि नै गरिएका थिए, सबै सजावट गरिएको थियो र ती भोजनको व्यवस्था गराइयो। अत्यन्त आदरका साथ उत्तम परिकारले युक्त विविध षड्रस युक्त भोजनको व्यवस्था गरिएको थियो। यही षड्रस नै हाम्रो शरीरलाई चाहिन्छ। अब षड्रसमा 6 प्रकारका रसहरूले आयुर्वेदिक क्षेत्रमा भनिन्छ। यी 6 प्रकारका रसहरू चाहिँ हाम्रो शरीरमा ब्यालेन्स भएर गए भने हाम्रो शरीरमा कुनै प्रकारको रोग पनि लाग्दैन। हामी 1-2वटा रसलाई धेर जोड दिन्छौँ, बाँकी रसलाई हामीहरू लिँदैनौँ। अनब्यालेन्स भइसकेपछि मात्रै रोग सुरु हुन्छ भनेर भनिएको छ आयुर्वेदमा। त्यसैले यी षड्रसहरूलाई चाहिँ नियमित रूपले ब्यालेन्समा भोजनमा लिनुपर्छ, ग्रहण गर्नुपर्छ। त्यसले गर्दाखेरि आफ्नो शरीर सुस्वास्थ्य दीर्घायुष्य प्राप्त हुने गर्छ। जस्तो नमक एउटा रस भयो, चिनी अर्को रस भयो। हामी नमक यति खाइसकेका हुन्छौँ कि डाक्टरले भन्छ लो अब नमक छोड्नुपर्छ है, नुन तिमीले छोड्नुपर्छ, नुन धेर भयो तिम्रो शरीरमा, त्यसलाई घटाउनुपर्छ भन्नुपर्ने स्थिति हामीलाई आइरहेको हुन्छ। हामी मिठाई यति खाँदै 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 जान्छौँ, डाक्टरले भनिदिन्छ ल मिठाईको मात्रा तिम्रो शरीरमा धेर भयो, मिठाई छोड, बन्द गर भन्नुको अर्थ यी 6 रसमा एउटा नुनिलो भयो, एउटा गुलियो भयो, एउटा कषाय भयो, एउटा तितो भयो, एउटा अमिलो भयो। त यसरी यी 6 प्रकारका रसहरूको चाहिँ हाम्रो शरीरलाई जरुरत पर्छ। यिनीलाई ब्यालेन्सले खाने गरियो भनेदेखि शरीरमा कुनै प्रकारका रोगहरू न त नुन नै छोड्नुपर्छ न चिनी नै छोड्नुपर्ने हुन्छ। त्यसैले यहाँ षड्रसले युक्त गरिए यस्ता भोजनहरूको परिकार यहाँ बनाइएको थियो। रुचि अनुसार सबैले आनन्दसँग अब यहाँ भोजन गरे र देवताहरू विश्वकर्मा निर्मित आफ्ना प्रसादहरूमा गएर विश्राम गरे। यसै क्रममा शिवजीको लागि विश्वकर्माले अति दिव्य र भव्य भवन निर्माण गरेका थिए, जहाँ समस्त कला कौशल न्यौछावर गरिएको थियो, जसको वर्णन हामीले हिजै कस्तो किसिमको वर्णन थियो, मतलब प्रासादको निर्माण थियो, हामीले हिजै चिन्तन मनन गरेका थियौँ। त्यसमा सबै कृत्रिम लोकहरू थिए। अनेक प्रकारको सुगन्ध सुवास महकिरहेको थियो प्रासादमा। त्यही भवनकै इर्दगिर्दमा फुलहरूले सजाएको सुवर्णमय शय्यामा शिवजीले लीलापूर्वक शयन गरे। त्यस्तो किसिमको दिव्य सुवर्णमय सिंहासन स्वरूप शय्यामा चाहिँ र माथिबाट फुलहरूले सजाएको त्यस्तो किसिमको दिव्यतम पलङमा चाहिँ गएर शिवजीले शयन गर्न पुग्नुभयो। प्रातःकाल उत्साही पुरुषले अनेक प्रकारका मङ्गलध्वनि युक्त बाजा बजाउन थाले। जब बिहान भयो, सुमधुर ध्वनिको गुन्जनले सबै आफ्ना स्थानबाट जागे र प्रातःकालीन कार्य पश्चात सुन्दर वेशभूषा धारण गरी जनवासमा एकत्रित भए। शिवजीलाई उठाउन धर्मलाई पठाइएको थियो। उनी पनि लोकाचारको अनुसरण गर्दै दिव्य वेशभूषाका साथ उपस्थित भए। शिवजीको दर्शनले सबै आनन्दित हुन पुगे। सबैले वन्दना गरे। जय जयकारको ध्वनि फेरि त्यहाँ गुन्जायमान हुन पुग्यो। वेदध्वनि मङ्गल ध्वनिले जनवासको माहौल नै अति दिव्य हुन पुग्यो। यो सिलसिला प्रतिदिन यहाँ हुने गर्दथ्यो, जसले गर्दा सबै आनन्दित रहन्थे। र अगाडि ब्रह्माजी भन्नुहुन्छ, अथ विष्मादयो देवा मुनयश्च तपोधना कृता आवश्यक कर्माणि यात्रां सन्ते निरे गिरे। अब त्यसपछि विष्णु आदि देवता र ऋषिहरू कैलाश फर्किने विचार गर्न थाले र हिमवानले सबैलाई दानमानले सम्मान गर्दै गए। स्वादिष्ट भोजनले सन्तुष्ट गराउँदै आएका थिए। यसरी नै दोस्रो तेस्रो दिन बित्यो र चौथो दिन पनि उपस्थित भयो। अर्थात् बरातीहरू तेस्रो दिनसम्म त्यहीँ बसे, त्यसै गरी बसे, त्यसरी नै आनन्द उठाए
र चौथो दिन जब उपस्थित भयो, चतुर्थे दिवसे प्राप्ते चतुर्थी कर्म शुद्धिता बभूव विधिवद्देन बिना खण्डित एव स। चौथो दिनमा चतुर्थी कर्मको विधान यहाँ सुसम्पन्न भयो। त्यसरी विवाह पश्चात चौथो दिनमा यो चतुर्थी कर्म गर्नुपर्ने हुन्छ। अब यो चाहिँ वरको तर्फबाट गरिने विधान हो यो। अब आजकल त जुन दिन विवाह हुन्छ त्यसै दिन कतिपयले त ती यज्ञमै चतुर्थी कर्म गरेरै ल्याउने पनि प्रचलन, सर्टकट त्यस्तो किसिमको पद्धति हुने गर्छ, मतलब गर्छन्। कतिपयलाई चाहिँ घरमा ल्याएर गर्ने त्यस्तो किसिमको अनुकूल हुनेले चाहिँ उहाँ चतुर्थी कर्म गर्दैनन्, यज्ञमा चतुर्थी कर्म गर्दैनन्, घरैमा आएर चौथो दिनमा गरिन्छ। अब यो चौथो दिन लोकाचारको आश्रय लिँदै शिव शिवाको चतुर्थी कर्म सुसम्पन्न भयो। जसको बिना विवाह अपूर्ण मानिन्छ, त्यस दिन पनि अनेक उत्सवहरू भए, सबैलाई दान मानले सम्मान गरियो। यी सबै विधिहरू चाहिँ गृहसूत्रमा उल्लेख गरिएका छन्। चतुर्थी कर्मका विधिदेखि लिएर विवाहका पनि यावत प्रसङ्गहरू सबै गृहसूत्रमा उल्लेख गरिएका छन्, जो विवाह पद्धतिमा सबै वर्णित छन्। र पाँचौं दिन सबै देवताहरूले अत्यन्त स्नेहका साथ शैलराजलाई निवेदन गरे कि अब हामी फर्किन चाहन्छौँ। विज्ञप्ति चक्रिरे शैलम यत्रार्थम इति प्रेमतः। यो सुन्ना साथ गिरिराजले पुनः हात जोडेर बिन्ती गरे, हे देवगण, तपाईहरू अझै केही दिन यही निवास गरी म माथि दया गर्नुहोस्। यसरी देवता फर्किन खोज्छन्, हिममान बिन्ती गर्दै रोक्दै जान्छन्। यो प्रक्रिया निकै दिन चल्यो र एक दिन त अब धेरै भइसक्यो। यत्रो दिन अब कति बस्नु त्यहाँ, सबै अब दिनै पछि अनेक प्रकारका भोजनहरू गर्दै त्यसरी बस्दै जाँदा आफ्नो अब लोक व्यवस्थाहरू नि सबै बिर्सिँदै गएको त्यस्तो अवस्था भइसकेपछि अब धेरै दिन भयो, अब यहाँ धेरै दिन दुःख दिनु हुँदैन, अब आफ्नो आफ्नो लोकमै जानुपर्छ भनेर सप्तर्षिहरूलाई चाहिँ अब देवताहरूले हराए गएर सप्तर्षिलाई कि कन्यालाई विदाई गरिदिनु भनेर अनुरोध गर भनेर सप्तर्षिलाई हराए। त्यस पछाडि देवताहरूको अनुरोधले गर्दा हिमालयले रोक्दै जान्थे। अब त्यसैले सप्तर्षिलाई विदा माग्न यहाँ पठाइयो। सप्तर्षि हिमालय मेनालाई अनेक तरहले गएर सम्झाए, कन्या विदाई गर्न अन्तिममा उनीहरूलाई तत्पर गराए, तयार गराए। र विदाई पूर्व मेनाले शिवजीलाई भनिन्, विदाई हुन आँटिरहत हो। त्यति बेला मेनाले आएर अब क्षमा याचना सहित शिवजीलाई प्रार्थना गरिन्। मेना भन्छन्, कृपानिदे कृपां कृत्वा शिवां सम्पालयिष्यसि, सहस्र दोषं पार्वत्या आशुतोष क्षमिष्यसि। तपाईँ त आशुतोष हुनुहुन्छ, कृपानिधि हुनुहुन्छ। पार्वतीका हजारौं दोष भए पनि उसलाई क्षमा दिएर पालन गर्नुहोला। यी कन्याले जन्म जन्मदेखि नै तपाईकै चरणारविन्दको निरन्तर भक्ति गर्दै आएकी हुन् र गरिरहने पनि छिन्। यसले सुत्ता बस्दा उठ्दा सधैँ तपाईकै चिन्तन गरिरहिन्। तपाईको भक्ति गाथा सुन्दा हर्षले आँसु झार्थिन् र निन्दा सुन्दा मूर्छित भएर मौन रहन्थिन्। यसरी यिनले जीवनचर्या बिताएकी हुन्। यसरी शिवजीलाई मेनाले आफ्नो छोरीको स्थिति अवगत गराइन्। त्यसपछि विदाई गर्न इच्छुक भइन् र रुन थालिन्। केही समयपछि शान्त भइन् र मूर्छित हुन पुगिन्। कारुणिक अवस्था सिर्जना भयो। शिवजीले सम्झाउँदै आश्वासन दिए। त्यसपछि बरात हिमालयको घरबाट बाहिर निस्केर बगैँचामा शिव शिवाको प्रतीक्षा गर्न थाले। हिमाचलपुरी बाई हो पवने हर्षितासुरा, शेश्वरा सोत्सवास्तस्तु पर्यैषन्तं शिवागमम्। अब यहाँ आएर सबै त प्रतीक्षारत, जन्तीहरू त सबै बाहिर बगैँचामा आएर प्रतीक्षारत भए। उता शिव पार्वतीको विदाई मेना र पार्वती का बीच, हिमालय र मेनाका बीच अब के कस्ता घटनाहरू त्यहाँ घटे, अब त्यसको यहाँ वर्णन गरिँदैछ। र
त्यस समयमा पनि महान उत्सव भयो। वाद्य वादन नृत्य गीत जय जयकार ध्वनिले आकाशै गुन्जियो। त्यस्तो किसिमको भव्य आनन्दमय स्वरूपले वाद्य वादन बजाउनेहरू पनि सबै वाद्य वादन बजाइरहेका थिए। यस्तो दिव्य र आनन्द स्वरूप त्यहाँ भइरहेको थियो। अब उता मेनाले सोचिन् अब पार्वतीलाई केही शिक्षा दिनु उपयुक्त हुन्छ। अब आफ्नो घर बसाउन गइरहेकी छिन्, मैले नि शिक्षा दिनु त्यति उपयुक्त हुँदैन। त्यसै र एक ब्राह्मण पत्नीद्वारा पार्वतीलाई यहाँ पतिव्रता धर्मको उपदेश दिन लगाइएको प्रसङ्गको वर्णन छ। यो पतिव्रता धर्मको विषयमा अत्यन्त मार्मिक ढङ्गले यो वर्णन गरिएको प्रसङ्ग छ। हुन त आज आएर यी सबै चिजहरू समाज अब धेरै विकसित भइसकेको छ, धेरै अगाडि बढिसकेको छ। हामी सबै नियमहरूका पालन गर्दैनौँ, तर अब शिव पुराणमा जे जस्तो उल्लेख गरिएको छ त्यसलाई यथावत रूपले यहाँ म राख्न गइरहेको छु। ब्रह्माजी त्यही प्रसङ्गलाई सुनाइराख्नु भएको छ। अथ सप्तर्षयस्ते च प्रोचुर्हिमगिरीश्वरं कारयात्मजा दिव्या यात्रा अवोचितां गिरे। सप्तर्षिले हिमालय भने अब कन्या विदाईको उचित प्रबन्ध गर्नुहोस्। यो सुनेपछि दुखित हुन पुगे र सम्हालिँदै हिमालय मेनाले पार्वतीलाई राजोचित आभूषण वस्त्र र दिव्य श्रृङ्गार गरे। लोकाचार विधि पनि सम्पन्न गरे। त्यसपछि मेनाको मनोभाव अनुसार एक साध्वी ब्राह्मणीले पार्वतीलाई पतिव्रत धर्म सम्बन्धी ज्ञान दिन यहाँ अगाडि आइन् र उनले अब यो ज्ञान दिएको यहाँ प्रसङ्ग छ। ब्राह्मण पत्नी भन्छन्, हे गिरिराज किशोरी, यो धर्म तथा यसलाई बढाउने र यह परलोकलाई आनन्द दिने वाक्य म भन्दछु, तिमी सुन। धन्या पतिव्रता नारी नान्या पूज्य विशेषतः पावनी सर्वलोकानां सर्वपापोगनाशिनी। अब उनी भन्छन्, जो पतिको परमेश्वरकै समान भाव राखेर सेवा गर्छिन् ती यस लोकमा सम्पूर्ण भोगलाई भोगेर अन्त्यमा कल्याणमय लोकको गति प्राप्त गर्छिन्। सावित्री, लोपमुद्रा, अरुन्धती, शतरूपा, शाण्डिल्या, अनुसुया, लक्ष्मी, स्वदा, सती, संज्ञा, सुमति, श्रद्धा, मेना, स्वाहा आदि सबैले पतिव्रत धर्मको पालन राम्ररी गरेर लोकमा नाम स्थापित गरेका छन्। यस्ता पतिव्रता पालन गर्ने नारी अरू पनि छन्। त्यसैले तिमीले पनि श्रेष्ठ पतिव्रत धर्मको पालन गर्दै शङ्करको सेवा गर्नु उपयुक्त हुन्छ। वेद र अन्य शास्त्रहरूमा पतिव्रत धर्म सम्बन्धी अत्यन्त विशद रूपले व्याख्या गरिएको छ। अब त्यसलाई सुन। पतिले भोजन गरेपछि मात्रै भोजन गर्नुपर्छ। पति सुतेपछि मात्रै सुत्नुपर्छ। पति उठ्नुभन्दा पहिले नै उठ्नुपर्छ। पतिको अगाडि कहिले झुक्किएर पनि छलकपट गर्नु हुँदैन। वस्त्र आभूषण श्रृङ्गार गरेर मात्र पतिको सामुन्ने उपस्थित हुनुपर्दछ। परदेश पति गएका छन् भने श्रृङ्गार गर्नु हुँदैन। पतिको नाम कहिल्यै लिनु हुँदैन। कर्कशयुक्त वाणीको प्रयोग कहिल्यै पनि पतिका अगाडि गर्नु हुँदैन। न कि प्रत्युत्तर नै दिनु, अर्थात् प्रत्युत्तर पनि त्यस्तो किसिमको दिनु हुँदैन। पत्युर्नाम न गृह्णीयात् कदाचन पतिव्रता। त्यसै गरी पतिको नाम कहिल्यै पनि उच्चारण नगर्नु। ओजी एजी भन्ने गर्छन्। अब छोराछोरी जन्मिसकेपछि छोराछोरीको नाम लिएर उहाँको पिता भनेर त्यसरी उच्चारण गर्ने गर्छन् पत्नीले। त्यसै पनि भनिएको छ के अरे यिनीहरूको पतिले पत्नीको, पत्नीले पतिको, दुईटैको नाम नलिनु भनिएको छ। किनभने आत्मा नाम गुरुर्नाम नामाति कृपणस्य च श्रेयस्कामो न गृह्णीयात् ज्येष्ठापत्य कलत्रयो भनेर भनिएको छ। आफ्नो नाम आफैले उद्घोष नगर्नु अरे। आफूले उद्घोष गरिसकेपछि आफ्नो नामलाई आफैले बढाइ चढाइ गरेर भनिसकेपछि मपन आउँछ अरे।
अनि मपाई भएको व्यक्ति कहिल्यै पनि अगाडि बढ्न सक्दैन अरे। मपाई भएको व्यक्ति सदैव बन्धनमा पर्दछ, बाँधिएर रहन्छ। म म म म म म भनिराख्ने व्यक्ति हरेक चिजमा मैले गरेँ, म नभएको भए हुने नै थिएन। साक्षात यस्तो लाग्छ कि संसारको सृष्टि गर्ने नि उही हो जस्तो किसिमको अरूका अगाडि त्यसरी व्याख्या गर्ने व्यक्तिहरू धेरै हुन्छन् समाजमा। त्यसरी म गरिराख्ने व्यक्ति कहिल्यै पनि अगाडि बढ्न सक्दैनन् भनेर भनिया छ। त्यसैले आफ्नो नाम आफैले, आफ्नो प्रशंसा आफैले कहिल्यै नगर्नु। आफ्नो श्रीमानको नाम, आफ्नो श्रीमतीको नाम कहिल्यै पनि आफ्नो मुखबाट उच्चारण नगर्नु। आफ्नो ज्येष्ठ सन्तानको पनि नाम उच्चारण नगर्नु। अति कृपण अर्थात् अत्यन्त लोभी, कन्जुस, जो मक्खी चुस्छ त्यसको पनि नाम कहिल्यै पनि नलिनु अरे, आदि इत्यादि भनेर भनिएको छ। त्यसैले पतिको आवाज सुनेपछि तत्काल सबै काम छोडेर सम्मुख हुनुपर्दछ, अर्थात् पतिका अगाडि हाजिर हुनुपर्दछ। एक्लै या दैलोमा परपुरुषको साथ कहिल्यै नबस्नु। तीर्थ, व्रत, उपवास, पूजा पतिको आज्ञा लिएर मात्रै गर्नुपर्छ। मेला उत्सव आदिमा पतिकै साथमा मात्र जानुपर्छ, नत्र जानु हुँदैन। पतिको चरणमा नै सबै तीर्थ हुन्छन्। त्यसैले तीर्थहरूको सेवा पतिकै आज्ञाबाट गर्नुपर्ने हुन्छ। तीर्थार्थीनि तु या नारी पतिपादोदकं पिबेत् तस्मिन् सर्वाणि तीर्थानि क्षेत्राणि च न संशय। तीर्थको सेवा गर्न चाहने नारीहरूले चाहिँ पतिकै चरणोदक पिएर तीर्थ, सम्पूर्ण तीर्थजन्य फल प्राप्त गर्न सक्छन् भनेर यहाँ भनिएको छ। यसरी नै पतिव्रता नारीले पतिको उच्छिष्ट अन्न आदिलाई परम प्रिय मानेर ग्रहण गर्नुपर्छ। देवता, पितर, अतिथि, सेवक, गौ, भिक्षु आदिलाई अन्न भाग नदिइकन भोजन कहिल्यै पनि नगर्नु। घरका सामानलाई सुव्यवस्थित, सुसज्जित पारेर राख्नु यो पत्नीको काम हो। खर्चलाई बढावा कहिल्यै दिनु हुँदैन। पति जस्तो होस्, चाहे रोगी होस्, बुढो होस्, नपुंसक होस्, सुखी या दुखी, कुनै पनि अवस्थामा हो, कहिल्यै पनि उसको उल्लङ्घन गर्नु हुँदैन। रजस्वलाको 3 रात्रि पर्यन्त पतिलाई आफ्नो अनुहार देखाउनु हुँदैन। स्नान पछि मात्र पतिको दर्शन गर्नुपर्छ। यदि पति परदेशमा छन् भने उनको ध्यान गरी स्नान पश्चात सूर्य नारायणको दर्शन गर्नुपर्छ। स्त्री धर्माणि नित्रिरात्रं च स्वमुखम नैव दर्शयेत्, यसरी वर्णन गरिएको छ। पतिको आयु वृद्धिका लागि सिन्दूर, काजल, हल्दी, रोली, आभूषण धारण र कपाल बाट्नु पर्दछ। यी सबै चिज नारीले गर्ने जति पनि श्रृङ्गारहरू छन्, यी श्रृङ्गारहरूले चाहिँ श्रीमानको आयुमा वृद्धि हुन्छ। यो कुरो त हनुमानजीलाई पनि थाहा भयो र हनुमानजीले सोधे सीतालाई। सीताको मागमा सिन्दूर देखिसकेपछि हनुमानजीले सोध्नुभयो, यो सधैँ तपाईको शिरमा यो सिन्दूर देख्छु, यसको यो लगाउनुको के हो कारण भनेर हनुमानजीले सोद्धाखेरि के अरे सीता मैयाले चाहिँ हनुमानजीलाई के उत्तर दिएकी थिइन् भने, यो धारण गर्नाले मेरा स्वामीको दीर्घ आयुष्य प्राप्ति हुन्छ, सुख र आनन्द प्राप्ति हुन्छ भनेर उहाँले भन्नुभयो। त्यति भन्न साथ हनुमानजीलाई त हो सिन्दूर लगाउनाले त, सिन्दूर यति छोटो निधारमा लगाउँदाखेरि त त्यस्तो हुन्छ भनेदेखि म किन नलगाउनु, आफ्नो स्वामीको दीर्घ आयुष्य म किन कामना नगर्नु भनेर हनुमानजीले सबै जिउभरि नै सिन्दूर दल्नुभयो। र त्यही स्वरूपका हनुमानजीका स्वरूपहरू पनि मठ मन्दिरहरूमा पाइने गर्छन्, जहाँ सिन्दूर चढ्ने गर्छ। यो सिन्दूर सौभाग्यको प्रतीक हो। त्यसैले सिन्दूर दान गरिन्छ विवाहमा पनि, त्यो सौभाग्यको चिन्हको प्रतीक हो। त यी सबै चिजहरू चाहिँ के हुन् भनेदेखि पतिको दीर्घ आयुष्यका लागि, पतिको सुखका लागि
यी सबै गरिने चिजहरू हुन् र यी बिना पतिलाई कहिले दर्शन पनि नगर्नु हुँदैन, अर्थात् यस्तो चिटिक्क नपरिकन पतिको दर्शन नगर्नु हुँदैन भन्ने हो। पतिव्रता नारीले नीच जातिकी स्त्री, भाग्यहीन, कुलटा, सन्यासिनी आदिलाई आफ्नो प्रिय अन्तरङ्ग सखी नबनाउनु। अनि त्यति मात्रै होइन, नाङ्गै भएर नुहाउनु पनि हुँदैन। अनि ओखली, ढिकी, जाँतो, मुसल, कुचो, सिलौटो र द्वारको सङ्घारमा पनि कहिल्यै बस्नु हुँदैन। त्यसलाई आश्रय लिएर कहिल्यै नबस्नु, यसले दरिद्रता ल्याउँछ। मैथुन कालको समयभन्दा अरू बेला पतिको सामुन्ने धृष्टता कहिल्यै गर्नु हुँदैन। पतिको हर्षमा हर्ष, विषादमा विषादको बर्ताव गर्नुपर्छ। सम्पत्ति विपत्ति दुवै अवस्थामा समान रहनु पर्दछ। घरमा केही वस्तु नहुँदा त्यसैलाई आधार बनाएर पतिसँग कलह गर्नु हुँदैन। पति त्रिदेवमै श्रेष्ठ र शिव कल्याण स्वरूप हुन्छन्। त्यसै र व्यासजी पनि भन्नुहुन्छ, विधे विष्णु हरेर्द्वापिहि पतिरेको धिको मतः पतिव्रताय देवेशी स्वपतिम शिवैव च। त्यसै र पतिव्रता पतिभन्दा उच्च आसनमा बस्नु हुँदैन। दुष्ट पुरुषको नजिक जानु हुँदैन। पतिसँग कायर वचन बोल्नु हुँदैन। पतिको कसैको निन्दा या स्तुति गर्नु पनि हुँदैन। झगडालाई टाढैबाट त्याग्नुपर्छ। गुरुजनको अगाडि उच्च स्वरले बोल्नु र हाँस्नु हुँदैन। पिता, भाइ, पुत्र यी सबै सीमित सुख दिन्छन्, तर पति मात्र असीमित सुख दिन्छन्। त्यसैले पत्नी, गुरु, देवता, धर्म र तीर्थ व्रत सबै हुन्। भर्ता देव गुरु भरता धर्म तीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत्। यी सबै सीमित सुख दिने हुन्, पति चाहिँ सर्वाङ्ग सुख दिने हुन्। अगाडि भनिन्छ पतिव्रताको पालन नगर्दाखेरि के कस्तो किसिमको भोग्नुपर्छ, त्यसको पनि यहाँ पार्वतीलाई सम्झाइरहेकी छिन्। भन्छन्, पतिको आज्ञा विपरीत या उल्लङ्घन गरी व्रत, तीर्थ, उपवास गरियो भने पतिको आयु क्षय हुन्छ र अन्त्यमा नरक जानुपर्छ। पतिलाई कठोर वचनले, कर्कश वाणीले प्रत्युत्तर दिनाले नरक यातना भोगेर कुकुर या स्यालको योनिमा जन्म लिनुपर्छ। पतिलाई त्यागेर स्वच्छन्द विचरण या व्यभिचार गर्नाले नरक यातना पछि उल्लुको योनिमा जन्मनुपर्छ। परपुरुषलाई कटाक्ष गर्नाले या पतिलाई भोजन नगराइकन भोजन गर्नाले नरक यातना पछि सुँगुरको योनिमा जन्म लिनुपर्छ। पतिसँग तँ र मम गर्नाले नरक यातना पछि बहिरो भई जन्म लिनुपर्छ। पतिलाई छल या धोका दिई या लुकेर या परपुरुषसँग व्यभिचार गर्नाले नरक यातना पछि अपाङ्ग, कुरूप, आकर्षण विहीन शरीरका रूपमा जन्म लिनुपर्छ। त्यसैले येन केन प्रकारेण पतिको अनुकूल रहनु नि श्रेयस्कर रहन्छ। र अन्तिममा भनिन्छ, पतिव्रता नारिनी त्रिलोकमै सर्वश्रेष्ठ मानिन्छन्। संसारमा ती माता, पिता, पति धन्य छन् जसको घरमा पतिव्रता नारीले वास गरेकी छे। पतिव्रता नारीको पुण्यले माता, पिता र पतिको तीन पिँढीसम्म स्वर्गको सुख र वास उनीहरूले पाउँछन्। आफू र यिनीलाई पनि तार्दछन्। पितृवंशः, मातृवंशः, पतिवंशः त्रयः स्त्रयः पतिव्रताय पुण्येन स्वर्गे सौख्यानि भुञ्जते। पतिव्रता नारीको चरण जहाँ जहाँ पृथ्वीले स्पर्श गर्ने सौभाग्य पाउँछ, त्यहाँको भूमि सबै प्रकारका पापहरूलाई दग्ध गर्न सक्षम हुन्छ, पावन हुन पुग्छ। जल, सूर्य, चन्द्र, वायु पनि आफूलाई पवित्र गराउन पतिव्रता नारीको स्पर्श गर्न सदैव लालायित हुन्छन्। भार्या नै गृहस्थ आश्रमको मूल हो। यसैबाट सुख र धर्म र सुयोग्य सन्तानको अभिवृद्धि हुन्छ। भार्या मूलम गृहस्थस्य भार्या मूलम सुखस्य च भार्या धर्म फलावाप्तै भार्या सन्तान वृद्धये। भार्याहीन पुरुष देव, पितृ, अतिथि, यज्ञ गर्नबाट वञ्चित हुन्छ। भार्याबाटै इह र परलोक दुवैतिर विजय प्राप्त हुन्छ। पतिव्रता नारी भएको घरमा घर नै गृहस्थको घर हो। गृहस्थ स हि विज्ञेयो यस्य गेहे पतिव्रता। जुन घरमा पतिव्रता नारी छैनन् त्यो घरलाई गृहस्थको घर पनि भनिएको छैन। जसरी गंगा स्नान गर्नाले शरीर मात्र पवित्र हुन्छ, त्यसै गरी पतिव्रता नारीको दर्शन गर्नाले मात्र शरीर पवित्र हुन्छ। यथा गंगा अवगाहिन शरीरम पावनम भवेत्
तथा पतिव्रतां दृष्टा सकलम पावनम भवेत। पति प्रणव र नारी ऋचा हुन्, पति तप र पत्नी क्षमा हुन् र नारी सत्कर्म हुन् भने पति त्यसको फल हो। हे गिरिराज कुमारी, पतिव्रता नारी पनि 4 प्रकारका हुन्छन्। एक त उत्तम कोटिको पतिव्रता नारीको लक्षण स्वप्नमा पनि पति बाहेक अन्यलाई नदेख्नु यस्तो किसिमकी। मध्यम प्रकारकी दोस्री जो परपुरुषलाई पवित्र भावले हेर्नु, पिता भाइ पुत्र चाहिँ व्यवहार गर्नु मध्यम पतिव्रता हो। निकृष्टा मनले आफ्नो धर्मको विचार गर्दै सदाचारमा स्थित रहनु निकृष्टा पतिव्रताको लक्षण हो। चौथोमा अति निकृष्टा, पति या कुलको मर्यादालाई कलङ्क नलागोस् भन्ने विचार राखी व्यभिचारबाट बच्ने प्रयत्न गर्नु अति निकृष्टा। यसरी पतिव्रताका पनि प्रकारहरू बताइएको छ। र अन्तिममा ब्राह्मण पत्नीले भन्छन्, हे गिरिराज किशोरी, गृहस्थी जीवनको यस्तो शास्त्रीय मर्यादालाई प्रयत्नपूर्वक पालन गर्दै पतिको सेवा गर्नु। हुन त तिमी साक्षात जगदम्बिका महेश्वरी हौ र तिम्रा श्रीमान साक्षात भगवान भोलेनाथ हुन्। तिम्रो चिन्तन मात्र गर्नाले स्त्रीहरू पतिव्रता हुन्छन्। तिम्रो अगाडि सबै कुरा भन्नुको प्रयोजन थिएन, तर पनि संसारलाई यो शिक्षा प्राप्त होस्, आउने पिँढीहरूलाई शिक्षा प्राप्त होस्, लोकाचार सबैले ज्ञान प्राप्त गरून्, त्यही आश्रय लिएर सती धर्मको व्यापकता होस् भन्ने हेतुले मात्र मैले यहाँ वर्णन गरेकी हुँ। त्वदग्रे कथने नानेन किम देवी प्रयोजनम तथापि कथितम वेद्य जगद आचारतः शिवे। मैले पहिलेका प्रसङ्गमा पनि भनिसकेको छु, यी सबै जे जस्ता देवताहरूका संवादहरू ऋषिहरूका संवादहरू भइरहेका छन्, यी सबै हामीलाई शिक्षा दिनका लागि संवाद भएका हुन्। यसरी बुझ्नुपर्छ। यति भनेपछि साध्वी ब्राह्मण पत्नीले शिवादेवीलाई शिर झुकाएर प्रणाम गरिन् र उपदेश सुनेपछि पार्वतीलाई पनि अत्यन्त आनन्दित हुन पुगिन्। अब अन्तिममा ब्रह्माजी भन्छन्, हे नारद, शिवको विदाईको समय अब आयो। बराती बाहिर प्रतीक्षारत थिए। मुहुर्त विदाईको निक्लिरहेको थियो। सबै विरह र शोकले स्तब्ध एवं रोइरहेका थिए। सबैले सुधबुध बिर्सिएका थिए। स्वयं शिवजीले पनि आफूलाई रोक्न सकेनन्, उनी पनि रुन पुगे। यहाँ भगवान शिवजी रुन थाल्नुभयो विदाईको समयमा। स्वयं रुरोद योगीशो गच्छन् कोन्यः पर प्रभु। भगवान शिवजी यहाँ रोइरहनु भएको छ है। त्यसपछि ज्ञान श्रेष्ठ पुरोहित तथा विद्वान ब्राह्मणहरूले हिमालय परिवारलाई आध्यात्म विद्याको उपदेश दिएर सम्झाएर पनि रुने क्रम रोकिएको थिएन। उता पार्वतीले माता पिता गुरुलाई रुँदै प्रणाम गरिन्। ननाम पार्वती भक्त्या मातर पितरम गुरुम महामाया भवाचार रुरोदोच्चैर मुहुर मुहुर। उच्च स्वरले 12 जोर स्वरले पार्वती पनि यहाँ रुन पुगिन्। अन्त्यमा हिमालयले आफूलाई सम्हाल्दै पालकी मगाए र शिवालाई बसाए। त्यसबेला सबैले आशीर्वाद दिए। त्यसपछि अनेक शुभ सामग्री द्रव्य आभूषण रत्न आदि पनि पार्वतीलाई उपहारको रूपमा अर्पण गरियो। पार्वतीले पनि सबैसँग आशीर्वाद दिँदै प्रणाम र वन्दन गर्दै यात्रा आरम्भ गरिन्। हिमालय परिवार पनि पालकीको पछि पछि गए। देवताहरू प्रतीक्षारत बगैँचामा पालकी पुग्यो। दुवैतिरका परिवारको मिलन भयो। त्यसपछि हिमालय परिवार विषाद मन लिएर फर्किए। बराती अगाडि बढ्यो। अब यस पछाडि बराती अगाडि बढ्दै जाने क्रममा कैलाश पुग्यो, नित्यधाम जहाँ शिवको नित्यधाम हो। शिवजीले आवश्यक कार्य गरिसकेपछि बरातीलाई षडरसयुक्त भोजन उहाँ गराए। जति पनि जन्ती थिए बरातीमा गएका ती सबैलाई शिवजीले पनि उता भोजन गराए। कैलाशमा पुगिसकेपछि शिव समृत संहारो नाना वस्तु मनोहराम भोजयामास देवांस नारायण पुरोगमान। त्यसपछि सबै देवताले शिवसँग विदाई मागे। शिवले पनि ब्रह्मा विष्णुलाई प्रणाम गरेर आशीर्वाद लिएर अन्य देवताहरूलाई भने आशीर्वाद दिएर विदाई गरे। देवताहरूले शिवको अलौकिक दिव्य भव्य विवाह उत्सवको स्मरण गर्दै आफ्नो आफ्नो धामतिर त्यसपछि लागे। अन्तिममा पार्वती खण्डको यहाँ उपसंहार वर्णन गरिएको छ। इदम् आख्यानाख्यातम् अद्भुतम् मङ्गलायनम् सर्वः विघ्न प्रशमनम् सर्वव्याधि विनाशनम्। यस चरित्रको सेवनले शोकनाश हर्ष वर्धक आयुवर्धक तथा धन यश कीर्तिलाई यो आख्यानले बढाउँछ। यो आख्यान सुन्दा या सुनाउँदा पढ्दा या पढ्नाले शिवलोकको प्राप्ति हुन्छ। यो आख्यान यश तथा स्वर्ग फल
प्राप्त गराउने, दीर्घायु, पुत्र पौत्र प्रदान गर्ने र सबै खाले मनोकामनालाई परिपूर्ति यो आख्यानले गराउँछ। अपमृत्यु प्रशमनम महाशान्तिकरम शुभम सर्वदुःख दुस्वप्न शमनम बुद्धि प्रज्ञादि साधनम र देव प्रतिष्ठाको समयमा र शिवजीको सबै खाले कार्यको आरम्भमा पाठ गर्नाले सम्पूर्ण मनोरथ पूर्ण भई सबै कार्य विघ्न रहित सुसम्पन्न हुन्छन्। सिद्ध्यन्ति सर्व कार्याणि सत्यम सत्यम न संशयः। यसो भन्दै यो पार्वती खण्डको यहाँ उपसंहार गरिएको छ। यसका साथमै पार्वती खण्डभित्रका 55 अध्यायका कथा पूर्ण भएका छन्। अब अगाडिका प्रसङ्गहरू हामी अघिल्लो दिनमा वर्णन गर्नेछौँ। अब रुद्र संहिताको चतुर्थ खण्ड कुमार खण्डका नामले प्रसिद्ध छ, जसमा दुईटा कुमार, एक तो गणेशजी, अर्का स्वामी कार्तिकेय, यी दुईटैको जन्म, यी दुईटैको जीवन पद्धति र यी दुईटैले गरेका कार्यहरूको मूलतः वर्णन गरिएको हुनाले त्यो खण्डको नाम नै कुमार खण्ड हुन पुगेको हो। अब यसको विशद बडा दिव्य र अद्भुतीय चरित्र छन्। कुमार खण्ड अत्यन्त अद्भुत चरित्रले भरिएको छ। बडा दिव्य र अलौकिक प्रसङ्गहरू त्यसमा छन्। त्यसका चिन्तन मनन हामी अघिल्लो पडावमा गर्नेछौँ। आजको कथालाई म यहाँ विश्राम लिँदैछु र अलिकति छिटो छिटो भन्नुपर्ने स्थिति आज आयो कथा समेट्ने क्रममा, र जे जस्तो ढङ्गले व्याख्या भइरहेका छन्, चिन्तन मनन भइरहेका छन्। भगवान यो शिवजीको अमरगाथा, शिव महापुराण, यो सबै पुण्य राष्ट्रदेव भगवान पशुपतिको नाथको चरणमा समर्पित गर्दै भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैलाई, नेपाल आमाका हामी सबै सपुतहरूलाई सदैव उहाँको चरणबाट हामीलाई आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। शिव महापुराणको अमर गाथाले हाम्रो जीवन पनि अमर हुन सकोस्, हाम्रा परिवार र सन्ततिहरूको जीवन अमर हुन सकोस्। यही राष्ट्रदेव पशुपतिनाथको चरणमा प्रार्थना गर्दै वन्दन गर्दै म आफ्नो वाक् पुष्प यहाँ पर विराम लिने अनुमति माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।